श्री गणेशाय नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। श्री राधा कृष्णाभ्यं नमो नमः। श्री मातृपितृचरणकमलेभ्यो नमो नमः। राधा कृष्ण स्वरूपाम्बै कृष्ण राधा स्वरूपिणां कलात्मानं निकुञ्जस्य गुरुरूपं सदा भजे। श्रूयतां देवदेवेश नारायण जगत्पते। त्वदीयेन वदानेन कथयिष्ये शुभा कथा। प्रसन्नतां या न गताभिषेकता तथा न मम्ले वनवास दुःखतः। मुखाम्बुजश्री रघुनन्दनस्य मे सदास्तु सामञ्जुलमङ्गलप्रदा। मार्चो कृष्ण भनी लगाई स्तनमा कालकूट नामको विषा। जान्छे सामुत पूतना हरिजी को लिए ठुलो रिसा। यस्ती दुष्ट कनै स्वयं प्रभुजीले दिए त मातृगति। अर्को को छ दयालु कृष्ण बिच फेर अत्यन्त कोमलमती। अर्को को छ दयालु कृष्ण बिच फेर अत्यन्त कोमलमती। समस्त दर्शकवृन्दहरू, भक्तिमय ममतामय वात्सल्यमय माताजीहरू, भावमय पिता, धर्म प्राण सज्जन दाजुभाइ दिदीबहिनीहरूमा समस्तमा यथायोग्य नमन गर्दै सम्पूर्णमा राधे राधे भन्दै श्रीमद् भगवद गीता अन्तर्गतको चतुर्थ अध्याय जुन श्रवण गर्दै आउने क्रममा चारौं अध्याय जुन कथालाई हामी प्रारम्भ गर्न लागिरहेका छौँ। अब सर्वप्रथम भगवानले चारौं अध्यायमा शुभारम्भ यस प्रकार गर्नुहुन्छ। इमं विवस्वते योगं प्रोक्तवानहमव्ययं विवस्वन् मनवे प्राह मनुरीक्ष्वा कवे ब्रवीद। भगवान भन्नुहुन्छ, मैले यस अविनाशी योग सूर्यलाई बताएको थिएँ। सूर्यले आफ्ना पुत्र वैवस्वत मनुलाई बताउनु भयो। मनुले आफ्ना पुत्र राजा इक्ष्वाकुलाई बताउनु भयो। यो जुन कुरा हे परम तप अर्जुन जसरी परम्परा मार्फत प्राप्त यस योगलाई राजर्षिहरूले बुझे, तर त्यसपछि यो योग लामो समयसम्म यो पृथ्वी लोकमा लुप्त प्राय भएर रह्यो। तिमी मेरा भक्त र प्रिय मित्र हौ, त्यसैले परम्पराबाट प्राप्त त्यही पुरातन योग अहिले मैले तिमीलाई बताएँ, किनभने यो योग अति उत्तम रहस्यपूर्ण र गोपनीय छ भनेर यस्ता प्रकारले भगवानले बताउनुहुन्छ। तत्पश्चात अर्जुन भन्दछन्, अपरम भवतु जन्म परम जन्म विवस्वत कथमेतद्वैजानीयां त्वमादौ प्रोक्तवानिति। अर्जुनले भने, हे हजुर, जुन हजुरको जन्म र अर्वाचीन अर्थात अहिलेको हो, तर सूर्यको जन्म धेरै अघि नै भएको थियो, अर्थात
कल्पको सुरुमै भएको थियो। अनि मैले यो कुरालाई कसरी बुझौँ कि तपाईँले नै कल्पको सुरु आत्मा सूर्यसित यो योग भन्नुभएको थियो भनेर यस्ता प्रकारले प्रश्न गर्न लागे। अब हेर्नुहोस् है, राधे राधे प्रश्न गर्न लागे। अब अगाडि भगवान भन्नुहुन्छ, बहुनी मे व्यतीतानि जन्मानि तव चार्जुन। हे परन्तप अर्जुन, मेरो र तिम्रा धेरै जन्म भइसके, तिमीले ती सबै जान्दैनौ, तर म जान्दछु। जस प्रकार म अविनाशी स्वरूप अजन्मा सबै प्राणीको ईश्वर भए पनि आफ्नो प्रकृतिलाई अधीनमा राखेर आफ्नै योग मायाका बलमा प्रकट हुन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। पवित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवामि युगे युगे। हे भारत, जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ तब तब नै मैले आफ्नो रूपको रचना गर्दछु, अर्थात् साकार रूपमा मानिसका अगाडि प्रकट हुन्छु। साधु पुरुषहरूको उद्धार गर्न, पाप कर्म गर्नेहरूको विनाश गर्न र धर्मको समुचित स्थापना गर्नका लागि म युग युगमा प्रकट हुने गर्दछु। हे अर्जुन, मेरा जन्म कर्म दिव्य अर्थात् निर्मल र अलौकिक छन् भन्ने कुरालाई जुन मानिसले तत्त्वपूर्वक जान्दछ उसले आफ्नो शरीरलाई त्यागेपछि फेरि जन्म लिनु पर्दैन, बरु मलाई नै प्राप्त गर्दछ। पहिला पनि जसका राग भय एवं क्रोध नष्ट भएका थिए र जो ममा अनन्य प्रेमपूर्वक स्थित रहन्थे, यस्ता ममा आश्रित रहने धेरै भक्तहरूले उपयुक्त ज्ञानरूपी तपद्वारा पवित्र भएर मेरो स्वरूपलाई प्राप्त गरेका छन्। सर्वशक्तिमान सच्चिदानन्द घन परमात्मा अज अविनाशी सर्वभूतहरूका परम गति तथा परम आश्रय हुनुहुन्छ। उहाँ केवल धर्मलाई स्थापना गर्न र संसारको उद्धार गर्नका लागि नै आफ्नो योग मायाको सहारामा सगुण साकार भएर प्रकट हुनुहुन्छ। यसर्थ परम ईश्वर परमेश्वर भगवान समान सुहृद प्रेमी र पतित वा पावन अर्को कोही छैन भन्ने जानेर जो पुरुषले परम ईश्वर अनन्य प्रेम साथ निरन्तर चिन्तन गर्दै आसक्ति रहित भएर संसारमा रहन्छ, उसैले उहाँलाई तत्त्वसाथ जान्दछ भने यस्ता प्रकारले बताउनुहुन्छ। हे अर्जुन, जुन भक्तले मलाई जसरी भज्दछन् ताम्स तथैव भजाम्यहं, जुन जुन प्रकारले जस्तो जस्तो प्रकारले जुन जुन स्वरूपलाई मानेर उनीहरूले भज्दछन् अनि म पनि तिनलाई त्यसरी नै भज्दछु। किनकि बुद्धिमान मानिसले सबै किसिमले मेरै मार्गको अनुसरण गर्दछन्। यस मनुष्य लोकमा कर्मका फललाई चाहने मानिसहरूले देवताको पूजा गर्ने गर्दछन्, किनकि तिनलाई कर्महरूद्वारा उत्पन्न हुने सिद्धि शीघ्र प्राप्त हुन्छ। गूढ कर्महरूको विभागका साथमा ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी 4 वर्णहरूको समूह मतद्वारा रचना गरिएको छ। यस प्रकार त्यस सृष्टि रचनादि कर्महरूको कर्ता भएर पनि म अविनाशी परमेश्वरलाई तिमीले वास्तवमा अकर्ता नै जान। कर्मका फलमा मेरो कुनै स्पृहा छैन, यसर्थ मलाई कर्महरूले लिप्त गर्दैनन् भनेर जसले मलाई तत्त्वसाथ जान्दछ ऊ पनि कर्महरूले बाँधिँदैन। पूर्व कालमा मुमुक्षुहरूले
पनि यसै गरी जानेर कर्म गरेका थिए। यसर्थ तिमीले पनि पूर्वजहरूद्वारा सधैँ गरिँदै आएको कर्म नै गर। कर्म के हो अकर्म के हो भन्ने यस विषयमा निर्णय गर्न ठुला ठुला विद्वान पुरुषहरू पनि मोहित हुन्छन्। यसर्थ म तिमीलाई त्यो कर्म तत्त्व राम्रोसित बुझाएर भन्छु, जसलाई जानेर तिमी अशुभबाट अर्थात् कर्म बन्धनबाट मुक्त हुनेछौ। जुन कर्मको स्वरूप पनि जान्नु पर्दछ, अकर्मको स्वरूप पनि जान्नु पर्दछ र विकर्मको स्वरूप पनि जान्नु पर्दछ, किनकि कर्मको गति गहन छ। जुन मानिसले कर्ममा कर्म देख्दछ र कर्ममा कर्म देख्दछ ऊ मनुष्यहरूमा बुद्धिमान हो र त्यस्तो योगी समस्त कर्महरूलाई गर्नेवाला हो। ज्ञानाग्नि दग्ध कर्माणम तमाहु पण्डितम बुधः, जसका सम्पूर्ण शास्त्र सम्मत कर्म बिना कामना र संकल्पका हुन्छन् तथा जसका समस्त कर्म ज्ञानरूप अग्निद्वारा भस्म भएका छन्, त्यस महापुरुषलाई ज्ञानीजनले पनि पण्डित भन्दछन्। जो पुरुष समस्त कर्महरूमा र तिनका फलमा आसक्तिलाई सर्वथा त्याग गरेर संसारको आश्रयदेखि रहित भएको छ र परमात्मामा नित्य तृप्त छ, उसले कर्महरूमा संलग्न भएर पनि वास्तवमा केही पनि गर्दैन। यज्ञको विषयमा बताउनु भएको छ। द्रव्य यज्ञ, तपो यज्ञ, योग यज्ञ तथा परे स्वाध्याय ज्ञान यज्ञ यतय संसित व्रताः। कति पुरुष द्रव्य सम्बन्धी यज्ञ गर्ने खाले छन्, कति तपस्या रूपी यज्ञ गर्नेहरू छन्, अन्य कति जुन योग रूपी यज्ञ गर्नेहरू छन् भने अन्य कति अहिंसादि तीक्ष्ण व्रतले युक्त यत्नशील पुरुषहरू स्व ध्यान रूपी ज्ञान यज्ञ गर्ने खाले छन्। कति योगीहरूले अपान वायुमा प्राणवायुलाई हवन गर्दछन्, त्यस्तै कति योगीहरूले प्राणवायुमा अपान वायुलाई हवन गर्दछन्, त्यस्तै कति नियमित आहार गर्ने प्राणायाम परायण पुरुषहरू भने प्राण र अपानको गतिलाई रोकेर प्राणहरूमै हवन गर्ने गर्दछन्। यी सबै प्रकारका साधकहरूले यज्ञहरूद्वारा पापहरूलाई नाश गर्ने र यज्ञलाई जान्दछन्। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञबाट बाँकी रहेको अमृतको अनुभव गर्ने योगीजनले सनातन परब्रह्म परमात्मालाई प्राप्त गर्दछन्। तर यज्ञ नगर्ने पुरुषका लागि त यो मनुष्य लोक पनि सुखदायक छैन भने परलोक झन् कसरी सुखदायक हुन सक्छ। यस्ता र अन्य विभिन्न किसिमका यज्ञहरू वेदका वाणीहरूमा विस्तारपूर्वक बताइएका छन्। तिनलाई तिमीले मन इन्द्रिय शरीरका क्रियाद्वारा सम्पन्न हुने ठान। यस प्रकार तत्वसाथ जानेर तिनको अनुष्ठानद्वारा तिमी कर्म बन्धनबाट पूर्णतः मुक्त हुनेछौ। हे परन्तप अर्जुन, द्रव्यमय यज्ञ भन्दा ज्ञान यज्ञ अत्यन्त श्रेष्ठ हुन्छ र सम्पूर्ण किसिमका कर्महरू ज्ञानमै आएर समाप्त हुन्छन्। त्यस ज्ञानलाई तिमीले तत्त्वदर्शी ज्ञानीहरू भए नजिक गएर बुझ। उनीहरूलाई उचित तरिकाले दण्डवत प्रणाम गर्नाले, उनीहरूको सेवा गर्नाले र कपट त्यागेर सरलतापूर्वक प्रश्न गर्नाले परमात्मा तत्त्वलाई विशिष्ट किसिमले जानेका ती ज्ञानी महात्माहरूले तिमीलाई त्यस तत्त्वको उपदेश प्रदान गर्नेछन्। जुन ज्ञान पाएपछि तिमी फेरि अहिले यस्तो मोहमा पर्ने छैनौ। हे अर्जुन, जुन ज्ञानद्वारा निशेष भागले सम्पूर्ण प्राणीहरूलाई सर्वप्रथम तिमी आफ्नो अन्तरात्मामा देख्नेछौ, त्यसपछि म वासुदेव परमात्मा परमेश्वरमा देख्नेछौ। सर्वं ज्ञान प्लवे नैव वृजिनं सन्तरिष्यति। यदि तिमी अन्य सम्पूर्ण पापीहरूभन्दा पनि धेरै पाप गर्नेवाला छौ भने पनि तिमी ज्ञान रूपी ढुङ्गाको सहारामा निस्सन्देह
सम्पूर्ण पापरूपी समुद्रबाट राम्रोसँग पार हुन सक्नेछौ। किनकि हे अर्जुन, जसरी प्रज्वलित अग्निले दाउरालाई खरानी बनाइदिन्छ, त्यसै गरी ज्ञानरूपी अग्निले पनि सम्पूर्ण कर्मलाई भस्ममय गरिदिन्छ। निश्चय नै यस लोकमा ज्ञान समान पवित्र पार्नेहरू केही छैन। त्यस ज्ञानलाई कयौं कालदेखि कर्मयोगका माध्यमले शुद्धान्तकरण भएको मनुष्यले स्वतस्फूर्तमा आफै आत्मामा प्राप्त गर्दछ। यस जितेन्द्रिय साधना परायण एवं श्रद्धावान मनुष्यले ज्ञानलाई प्राप्त गर्दछ र ज्ञानलाई प्राप्त गरेर उसले अविलम्ब तत्काल भगवत प्राप्ति रूपी परम शान्तिलाई प्राप्त गर्दछ। विवेकहीन र श्रद्धारहित संशययुक्त मानिस परमार्थदेखि अवश्य पनि भ्रष्ट भएर जान्छ। यस्तो संशययुक्त मनुष्यका लागि न त यो श्लोक छ न त परलोक छ, र यो लोक र परलोक न त छ सुख नै छैन। हे धनञ्जय, उसले कर्मयोगको विधिले समस्त कर्महरूलाई परमात्मामा अर्पण गरिदिएको छ, जसले विवेकद्वारा समस्त संशयहरूको नाश गरिदिएको छ। यस्तो अन्तकरण भएको पुरुषलाई कर्महरूले बाँच्दैन। राधे राधे, बाँच्दैन कहिले पनि। त्यसैले हे भरतवंशी अर्जुन, तिमीले हृदयमा स्थित यस अज्ञान जनित आफ्नो संशयलाई विवेक ज्ञान रूपी तरबारका माध्यमले छेदन गरेर समत्व रूपी कर्मयोगमा स्थित हो र युद्धको लागि उठ। लास्टमा युद्धको लागि उठ भनेर सम्झाउनुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। हामीले जुन चतुर्थ अध्यायको श्रीमद् भगवत गीतालाई श्रवण गरिसक्यौँ। श्रमादरणीय सज्जन मानव